साथीहरु सबैजनामा नमस्कार। आजको भिडियो एउटा प्रश्नदेखि सुरु गरौँ। तपाईले आफ्नो दिमागमा एउटा 11-12 वर्षको सानो बच्चीलाई कल्पना गर्न पर्यो भने तपाईको दिमागमा के आउँछ? सामान्यतया हामीले एउटा सानी, क्यूट, कमसल र सामान्य बच्चा नै कल्पना गर्छौं। र अब सोच्नुस् कि कोही 12 वर्षको बच्चीले केही अपराध गर्यो भने के अपराध गर्न सक्छ होला त? धेरै भन्दा धेरै गरे कुनै पसलदेखि केही खानेकुरा चोर्ने, या कसैलाई रिसाएर केही गालीगलोच गरिदिने, या गाडीको हावा फुस्काइदिने। एउटा छोरी मान्छे त्यो पनि 12 वर्षकोले के नै पो गर्न सक्छ होला त? यदि तपाईले पनि यस्तै सोच्दै हुनुहुन्छ भने आजको यो भिडियो पश्चात तपाईको सोचमा ठूलो परिवर्तन आउनेवाला छ। तपाई शकमा पर्नुहुन्छ कि उमेरमा त्यति सानो मान्छेको सोच एउटा राक्षस भन्दा खतरनाक कसरी हुन सक्छ। यो 12 वर्षीय बच्चाको काण्ड यति धेरै क्रूर र डरलाग्दो छ कि यो भिडियोको रिसर्च गर्दा म आफै नै शक भएको थिएँ। तपाईलाई हल्का फुल्का हिन्ट दिनु पर्यो भने उसको काण्ड मान्छेको हत्या र हत्या पश्चात मान्छेकै मासु खानी जस्ता अपराधहरूसँग सम्बन्धित छन्। मानव इतिहासमा हेर्ने हो भने नरभक्षी अपराधीहरू त धेरै छन्, तर रसियाको 12 वर्षीय बच्ची भेलेरिया जस्तो नरभक्षी सायद मानव इतिहासमा कोही पनि थिएन होला। र सबैभन्दा अचम्मको कुरा, आखिरमा उसको सबै काण्डहरू बाहिर आउँदा आउँदै पनि उसलाई सरकारद्वारा कुनै पनि प्रकारको सजाय भएको थिएन। आखिर किन त? यो सब कुरा तपाईले अगाडि भिडियोमा थाहा पाउनुहुनेछ। तपाईलाई डिस्टर्बिङ कन्टेन्ट देखि समस्या हुन्छ भने तपाईले यही नै भिडियोलाई छोड्न सक्नुहुन्छ। मुटु दरो बनाउँदै आउनुस् जानु यो खतरनाक केस 12 वर्षीय नरभक्षी भेलेरियाको। यो केसलाई राम्ररी बुझ्नको लागि हामी जानुपर्छ रसियाको रुथभोस्कोभेच शहरमा, जहाँ बस्छन् हाम्रो कथाको अर्को पात्र आर्केडी जेब्रेव। आर्केडी सानो छँदा नै उसको पिताको एउटा एक्सिडेन्टमा परेर मृत्यु भइसकेको थियो र अहिलेको अवस्थामा उसको आमाले नै जसो तसो गरेर आर्केडीलाई पालिरहेकी थिइन्। तर आर्केडीको परिवार कुनै सामान्य परिवार थिएन। उसको परिवारमा उनीहरू 2 जना मात्र भए तापनि उसको बितिसकेका बुवा र हजुरबा दुवैजना अपराधी थिए। गाउँ शहरमा चोरी गर्ने, मान्छेहरूलाई कुटपिट गर्ने, धम्काउने उनीहरूको दिनचर्या नै थियो। त्यसैले आर्केडीको परिवारले आफ्नो नाममा धेरै दुश्मनहरू बनाएको थियो। र त्यही दुश्मनीले गर्दा एक दिन आर्केडीको आमा काममा जाँदै गर्दा केही नकाब लगाएको मान्छेहरू आएर आर्केडीको आमामाथि हमला गरिदिन्छन् र उसको दुवै खुट्टा काटेर उसलाई जीवनभरको लागि अपाङ्ग बनाइदिन्छन्। अपाङ्ग भएको कारणले नै गर्दा आर्केडीको आमाले आफ्नो जागिर गुमाउनु पर्छ र सरकारद्वारा आउने धेरै थोरै अपाङ्ग भत्ताबाट नै उनले आफू र आफ्नो छोरा आर्केडीको जीवन चलाउनु पर्छ। तर अर्कोतर्फ आर्केडीलाई भने आफ्नो गरिबीमा बितिरहेको जीवनदेखि घिन लाग्थ्यो। उसलाई लाग्थ्यो कि उसको जीवन जस्तो हुनुपर्ने हो त्यस्तो भएको छैन। उसँग धेरै पैसा हुनुपर्छ, वरिपरि गाडी केटीहरू सबै हुनुपर्छ, तर उसको आमाको कारणले गर्दा नै उसको जीवन यस्तो गरिबीमा बितिरहेको छ। त्यसैले आर्केडीले आफ्नो अपाङ्ग आमासँग सधैँ जसो झगडा गर्ने गर्थ्यो। मलाई यस्तो जीवन किन दिएको? मलाई यो गरिबी मन नै पर्दैन। आर्केडीको मुखमा सधैँ जसो नै यस्तै कुराहरू चलिरहेको हुन्थ्यो र यस्तै गरिबी र एकान्तको माहौलमा हुर्किएकै कारणले गर्दा ऊ ठुलो हुँदै गर्दा उसको मानसिकता सामान्य युवा भन्दा केही फरक किसिमको भएको थियो। आर्केडीले आफ्नो स्कुलको पढाइ पुरा गरिसकेको थियो र ऊ कलेज पनि जोइन भएको थियो। तर कलेज जाँदा पनि उसको पारा केही फरक नै हुन्थ्यो। जस्तै ऊ कोहीसँग पनि त्यति धेरै कुरा गर्दैन थियो र कलेज जाँदा ऊ जस्तो पाए त्यस्तै फोरो मैलो कपडा लगाएर गइदिन्थ्यो र आफ्नो वरिपरिको मान्छेहरूलाई जबरजस्ती म गरिब छु भनेर देखाउन खोज्थ्यो र मान्छेहरूले उसँग कुरा गरेर उसलाई सहयोग गर्न खोज्दा उसले सबैसँग कुरा गर्नबाट नै मनाइ गरिदिन्थ्यो। उसको चालचलन र हावभाव हेरेर उसको वरिपरिका मान्छेहरूले थाहा पाइसकेका थिए कि उसलाई कुनै मानसिक रोग लागेको हुनुपर्छ भन्ने, र हुन पनि त्यही हुन्छ। उसलाई स्किजोफ्रेनिया नामक मानसिक रोग लागेको थियो। स्किजोफ्रेनिया भनेको यस्तो मानसिक रोग हो जसमा मान्छेले आफ्नो वास्तविकता नै बिर्सिन्छ र आफू जे छ त्योभन्दा धेरै फरक छु भन्ने सोच्छ, बुझ्छ र अनुभव गर्छ। भन्नुको मतलब स्किजोफ्रेनियाबाट ग्रस्त मान्छे आफ्नो वास्तविकतामा होइन आफ्नो दिमागमा भएको सपनाको संसारमै बाँचिरहेको हुन्छ। आर्केडी पनि यस्तै मानसिक रोगबाट ग्रस्त थियो। त्यसैले ऊ पछि डाक्टरसँग पनि चेक गराउन जान्छ। डाक्टरले उसको रोगलाई मध्यनजर गर्दै उसलाई केही दबाईहरू खान भनेर दबाईहरू पनि दिन्छन्। तर दबाई खान सुरु गरे पश्चात आर्केडीको रोग झन् सन्चो हुनुको साट्टो ऊ झन् आक्रामक हुँदै जान्छ। पहिला त उसले आफ्नो आमासँग मात्र झगडा गर्थ्यो, तर अब भने ऊ छुट्टै
किसिमको दैत्य बन्दै गएको थियो। उसले बाटोमा भिखारीहरूलाई खाना खिलाउने बहानामा उठाएर आफ्नो घरमा ल्याउँथ्यो र रातिको बेलामा उनीहरूलाई यति भयङ्कर रूपले पिट्थ्यो कि बिहान हुँदासम्म भिखारीहरू उसको घरको झ्याल ढोका फोडेर नै उसको घरदेखि भाग्ने गर्थे। आर्केडीको यस्तै आक्रामक बेहोराले गर्दा अब भने ऊ विरुद्ध त्यहीँको लोकल पुलिस स्टेसनमा धेरै उजुरीहरू परेको थियो। त्यसैले उसलाई पुलिसले पक्राउ गर्छ। तर पछि जब पुलिसहरूलाई उसलाई मानसिक रोग लागेको छ भन्ने कुरा थाहा हुन्छ, प्रशासनद्वारा उसलाई छुट्टै किसिमको मेन्टल हस्पिटलमा लगेर भर्ना गराइन्छ। 3 महिना मेन्टल हस्पिटलमा बिताएपछि उसको मानसिक रोग धेरै हदसम्म कम भइसकेको थियो र उसको आक्रामक स्वभाव पनि हराइसकेको थियो। त्यसैले अब भने प्रशासनद्वारा आर्केडीलाई हस्पिटलबाट रिहा गराइन्छ। अब भने आर्केडी 18 वर्षको भइसकेको थियो। त्यसैले उसले अब आफ्नो आमासँग नबस्ने निर्णय लिन्छ र आफ्नो 16 वर्षको गर्लफ्रेन्ड ओल्गासँग सेन्ट पिटर्सबर्ग सहरमा गएर आफ्नो जीवन बिताउन थाल्छ। ओल्गाको बुवा आमालाई आर्केडी थोरै पनि मन पर्दैन थियो, तर आर्केडीले भने ओल्गालाई म एउटा गायक हो, मैले धेरै पैसा कमाउँछु भनेर झुट बोलेर आफूसँग राखेको थियो। र त्यति मात्र होइन, उसले आफ्नो जीवन चलाउनको लागि ओल्गालाई जो काममा पठाएर उसकै कमाईमा आफ्नो जीवनयापन गरिरहेको थियो। आर्केडीले जसोतसो आफ्नो जीवन कटाइरहेको थियो। तर एक दिन यस्तो घटना हुन्छ जसले आर्केडीको जीवनमा एउटा नयाँ मोड ल्याउँछ। उसको गर्लफ्रेन्ड ओल्गाको एक दिन अचानक आफ्नो 9 तल्ला माथि रहेको कोठाको झ्यालदेखि खसेर मृत्यु हुन्छ। ओल्गाको मृत्यु पश्चात प्रहरीद्वारा हल्का फुल्का अनुसन्धान त हुन्छ, तर त्यसबाट केही पनि निष्कर्ष निस्किँदैन र केही समय पछि नै ओल्गाको मृत्युको केस नै बन्द हुन्छ। ओल्गाको मृत्यु पश्चात आर्केडी एक्लै भएको थियो। त्यसैले उसले अब भने त्यो ठाउँ नै छोडेर अर्को सहरमा गएर बस्ने निर्णय लिन्छ। त्यसपछि उसले सेन्ट पिटर्सबर्ग सहर छाडेर त्यही नजिकैको अर्को सहर साओचिनमा गएर बस्न थाल्छ। आर्केडीलाई सङ्गीतमा पहिलेदेखि नै रुचि थियो। त्यसैले उसले अब भने सङ्गीत गरेर नै आफ्नो जीवन चलाउने सोच्छ र उसले एउटा किबोर्ड पनि किन्छ र आफू बस्ने सहरको एउटा व्यस्त बाटोमा गएर सधैँ जसो नै बाजा बजाएर बस्न थाल्छ। बाटोमा आउने जाने मान्छेले उसलाई देखेर केही पैसा सहयोग गर्थे, जसबाट उसले अलिअलि कमाइ गर्थ्यो र आफ्नो जीवन चलाउँथ्यो। र यहीबाट नै हाम्रो यो केसले नयाँ मोड लिन्छ। आर्केडीले सधैँ जसो नै बाटोमा बाजा बजाउँदै बसिरहेको थियो र यही नै उसको भेट हुन्छ 12 वर्षको बच्ची भेलेरियासँग। 12 वर्षको बच्ची भेलेरियालाई आर्केडी, जसको उमेर त्यति बेला 19 वर्षको थियो, ऊ देख्ने बित्तिकै राम्रो लाग्छ। त्यसैले भेलेरियाले बाटोमा बाजा बजाइरहेको आर्केडीको नजिक जान्छन् र उसलाई हेरिरहन्छन्। आर्केडीले पनि भेलेरियाले उसलाई हेरिरहेको र उसँग कुरा गर्न खोजेको कुरा बुझ्छ र उसलाई तिमी को हौ, किन यहाँ आएको भनेर प्रश्न गर्छ। यसरी सुरु भएको उनीहरूको कुराकानीले त्यही बाटोमै नै छुट्टै रूप लिन्छ र छोटो भेटमै उनीहरू राम्रो साथी बन्छन् र त्यही बाटोमा नै उनीहरू बीच धेरै कुराकानीहरू हुन्छ। तर साथीहरू, यो 12 वर्षको बच्चीको असली जीवन कस्तो छ, उसले के कुराहरू भोगिरहेको छ होला भनेर तपाईहरूले अन्दाजा पनि लाउन सक्नुहुन्न। भेलेरियाले आफ्नो साथीहरूलाई आफ्नो बारेमा यस्तो कुराहरू बताएकी थिइन् जुन सुनेर जो कोही पनि सक हुन्छ। उसले बताएकी थिइन् कि उसको आफ्नै हजुरबुवाले उसको बलात्कार गरेको थियो र उसको आमालाई पनि यो सब कुराहरू थाहा थियो, तर कहिल्यै पनि उसको आमाले हजुरबुवालाई रोक्ने प्रयास गरिनन्। बरु उल्टो नै उसको आमाले बलात्कारी हजुरबालाई सपोर्ट गर्थिन्, जसले गर्दा भेलेरिया मानसिक रूपले धेरै नै तनावित भएकी थिइन् र उसको सारा जीवन नै बर्बाद हुने अवस्थामा पुगेको थियो र मानसिक तनावकै कारणले गर्दा उसको दिमागी अवस्था पनि बिस्तारै बिग्रिँदै गइरहेको थियो र त्यही कारणले गर्दा उसले आफ्नो साथीहरूलाई पनि केही फरक किसिमको कुराहरू सुनाउने गर्थिन्। मलाई मृत्यु कस्तो हुन्छ होला भनेर हेर्न मन छ, मेरो सपनामा भूत प्रेतहरू आउँछन् र मलाई उनीहरूसँग साथी बन्न मन छ जस्ता कुराहरू भेलेरियाले आफ्नो साथीहरूलाई सुनाउने गर्थिन्। अब तपाईहरू सोच्नुहोस्, एउटा 12 वर्षको बच्चाको साथीहरू पनि त्यस्तै 11-12 वर्षको नै हुन्छन्। उसको कुरा सुनेर त्यो बच्चाहरू यति त्रसित हुन्थे कि उनीहरू रुन थाल्थे। तर भेलेरियाले आफ्नो मुख खोल्ने बित्तिकै उसको मुखदेखि त्यस्तै कुराहरू निस्किन्थ्यो। त्यति मात्र होइन, बिस्तारै भेलेरियाको पागलपन झन बढ्दै गइरहेको थियो र उसको कुराहरू झन खतरनाक भइरहेको थियो, जसमा उसले अब भने आफ्नो साथीहरूलाई, तिमीहरूलाई कसैलाई मर्ने मन छ भने मलाई सम्झियो, तिमीहरूलाई कसैलाई मार्ने मन छ भने पनि मलाई सम्झियो, हामी सँगै मिलेर मार्ने जस्ता कुराहरू भन्न थालेकी थिइन्। उसको यही पागलपनले गर्दा अब भने बच्चाहरू उसँग कुरा गर्न र उसँग बस्न समेत छाडिसकेका थिए। भेलेरिया एक्लै भएकी थिइन्, त्यसैले उसलाई कोही साथी चाहिएको थियो र आर्केडी पनि एक्लै नै भएको कारणले उनीहरू दुवैजना एकअर्काको साथी बन्न पुगेका थिए। र त्यही नै बाटोमा बस्दै नै भेलेरियाले आर्केडीलाई आफ्नो जीवनको बारेमा सबै कुराहरू बताएकी थिइन्। त्यति मात्र होइन, भेलेरियाले आर्केडीलाई तिमी मेरो घरमा गएर मेरो हजुरबुवाको मेरै आँखा अगाडि हत्या गरिदिऊ भनेर पनि भन्छन्,
किन भन्दा भेलेरियालाई आफ्नो हजुरबासँग बदला लिनु थियो। उनीहरू बीच 2-3 हप्तासम्म राम्रो कुराकानी हुन्छ र एक दिन भेलेरिया आफ्नो सब तामझाम बोकेर आर्केडी सँगै आउँछिन् र आर्केडीलाई आफूलाई उसैसँग राख्न भनेर भन्छन्। आर्केडी पनि आफू एक्लै भएको कारणले भेलेरियालाई आफूसँगै राख्ने सोच्छ र उनीहरू दुवैजना त्यो सहर छोडेर फेरि पनि सेन्ट पिटर्सबर्ग नै फर्किन्छन्। सेन्ट पिटर्सबर्ग सहरमा धेरै मान्छेहरूले आर्केडीलाई चिन्थे, तर उसको पुरानो काण्डहरूले गर्दा उसलाई कसैले पनि बस्नको लागि कोठा दिन मानिरहेको थिएन। त्यसैले गर्दा भेलेरिया र आर्केडी आफ्नो सामानहरू बोकेर सडकमा आफूहरू बस्नको लागि कोठा खोज्दै हिँडिरहेका थिए। तर उनीहरूलाई कोठा दिन सेन्ट पिटर्सबर्गका घर मालिकहरूले मानिरहेका थिएनन्। बिहानदेखि साँझसम्म कोठा खोज्दा पनि कहीँ पनि बास नपाएपछि उनीहरू दुवैजना साँझको बेलामा थकित भएर सडकको एउटा कुनामा आराम गर्न बस्छन् र त्यही सडकको अर्कोपट्टि सडक मर्मतको कामहरू चलिरहेको थियो, जहाँ केही लेबरहरूले काम गरिरहेका थिए। त्यतिकैमा त्यही काम गरिरहेको एकजना लेबर एलेक्जेन्डर, जो 21 वर्षको थियो, उसको आँखा भेलेरिया र आर्केडीमाथि पर्छ र एलेक्जेन्डर उनीहरूतिर जान्छ र किन बाटोमा सामान लिएर बसिरहेको, के भयो भनेर उनीहरूलाई प्रश्न गर्छ। आर्केडीले एलेक्जेन्डरलाई सेन्ट पिटर्सबर्ग सहरमा सबै कोठाहरू महँगो भएर र उनीहरूसँग धेरै पैसा नभएको कारणले गर्दा उनीहरू त्यसरी सडकमा बसेको भनेर झुट बोल्छ। उसले आफ्नो विगतको काण्डले गर्दा कसैले पनि उसलाई कोठा दिन नमानेको कुरा एलेक्जेन्डरलाई बताउँदैन। एलेक्जेन्डरले उनीहरूलाई सहयोग गर्न खोज्छ र आफूसँग सहरदेखि हल्का परतिर एउटा कोठा रहेको बताउँछ र त्यति मात्र होइन, एलेक्जेन्डरले उनीहरूलाई सस्तोमा त्यो कोठामा बस्न दिने पनि बाचा गर्छ। एलेक्जेन्डरको कुरा सुनेपछि भेलेरिया र आर्केडी दुवैजना एकदम खुसी हुन्छन् र केही पनि धेरै नसोची त्यो कोठामा बस्न रेडी पनि हुन्छन्। एलेक्जेन्डरले मेरो काम सकिएपछि तिमीहरूलाई त्यहाँ लैजान्छु भनेर केही समय उनीहरूलाई त्यहीँ पर्खिन लगाउँछ र केही समयपछि उनीहरू तीनैजना एलेक्जेन्डरको फार्म हाउसमा पुग्छन्, जहाँ आर्केडी र भेलेरिया बस्नेवाला थिए। त्यो ठाउँ हल्का पुरानो भए पनि उनीहरू दुवैजनासँग अरू केही पनि उपाय थिएन, त्यसैले उनीहरू त्यहाँ बस्न राजी हुन्छन्। 29 अक्टोबरको दिनदेखि आर्केडी र भेलेरिया त्यो कोठामा बस्न थालेका थिए। एलेक्जेन्डरले उनीहरूलाई कोठा दिएपछि आफू त्यहाँबाट जानभन्दा अगाडि एडभान्समा उनीहरूसँग कोठा भाडा माग्छ, जसको जवाफमा आर्केडीले 1-2 दिनमा म भाडा तिर्दिन्छु भनेर एलेक्जेन्डरलाई फर्काइदिन्छ र 30 अक्टोबरको दिन एलेक्जेन्डर फेरि पनि भाडा माग्न जान्छ, तर आर्केडीले म भोलि दिन्छु भनेर फेरि पनि एलेक्जेन्डरलाई फर्काइदिन्छ र भोलि जाँदा फेरि पनि आर्केडीले त्यस्तै केही बहाना बनाएर एलेक्जेन्डरलाई फर्काइदिन्छ। एलेक्जेन्डरलाई उनीहरूलाई सहयोग गरेर गल्ती नै गरे जस्तो लाग्न थालेको थियो। तर 2 डिसेम्बरको दिन एलेक्जेन्डर फेरि पनि कोठा भाडा माग्न आर्केडी र भेलेरियाको कोठामा पुग्छ। उनीहरू दुवैजना घरमै थिए। एलेक्जेन्डरले ढोका ढकढकाउँछ र आर्केडी आएर ढोका खोल्छ र बाहिर आएर एलेक्जेन्डरसँग कुरा गर्न थाल्छ। आर्केडीसँग एलेक्जेन्डरलाई दिनको लागि केही पैसा थिएन, त्यसैले उसले एलेक्जेन्डरसँग एउटा डिल गर्न खोज्छ। उसले भन्छ, हेर्नुस्, तपाईँले थाहा पाइसक्नुभयो होला हामीसँग तपाईँलाई दिनको लागि पैसै छैन, तर तपाईँले चाहनुहुन्छ भने पैसाको बदलामा तपाईँले मेरो गर्लफ्रेन्डसँग एक रात बिताउन सक्नुहुन्छ। र हद त तब भयो जब एलेक्जेन्डरले पागल आर्केडीको यो अफरलाई स्वीकार गर्छ। उनीहरू दुवैजना बीच केही समय अझै कुरा हुन्छ र केही समयपछि आर्केडीलाई कोठा बाहिर नै छोडेर एलेक्जेन्डर कोठा भित्र पस्छ। कोठाभित्र भेलेरिया बेडमा बसिरहेकी थिइन्। एलेक्जेन्डर उसको नजिकै जान्छ र उसँग कुरा गर्न थाल्छ, तर एलेक्जेन्डरको त्यस्तो कुराहरू सुनेर भेलेरिया जोड-जोडले कराउन थाल्छिन्। भेलेरिया कराएको देखेर एलेक्जेन्डरको सातो जान्छ र ऊ सिधा त्यो कोठादेखि निस्किन्छ र बाहिर गएर आर्केडीलाई के हो यस्तो भनेर कुरा गर्न थाल्छ। आर्केडीले एलेक्जेन्डरलाई केही पनि भएको छैन, टेन्सन नगर्नुस्, म सब कुरा सम्हाल्छु, अहिले मिलेन, तपाईँ राति आउनुस्, आफ्नो काम सकाएर म रातितिर हजुरको केही जुगाड लगाउँछु भनेर फेरि पनि एलेक्जेन्डरलाई पैसा नदी फर्काइदिन्छ। एलेक्जेन्डर पनि केही कुराको पर्वाह नगरी म राति आउँछु भनेर त्यहाँदेखि निस्किन्छ र त्यही दिन दिउँसोतिर आर्केडी र भेलेरिया दुवैजना त्यहाँ सरेपछि पहिलो पटक कोठादेखि बाहिर निस्किन्छन् र नजिकैको सपिङ मार्केटमा जान्छन् र अरू केही पनि नकिनेर 2-3टा अलग-अलग प्रकारको ठुलो सानो चक्कुहरू मात्र किन्छन् र सुरु आफ्नो कोठामा फर्किन्छन्। 2 अक्टोबर रातिको करिब 11 बजिसकेको थियो। आर्केडी र भेलेरियाको कोठाको ढोकामा ढकढकको आवाज आउँछ। आर्केडीले ढोका खोल्छ। ढोकामा अरू कोही नभएर एलेक्जेन्डर आएको थियो। एलेक्जेन्डरले आफ्नो हातमा रक्सीको बोतलहरू लिएर आएको थियो। ऊ कोठाभित्र पस्छ र उनीहरूलाई आज पार्टी साटी गरौँ, सँगै बसेर रक्सी खाम, त्यसपछि म यहाँदेखि जान्छु, मलाई बाहिर पनि जानु छ भन्न थाल्छ। आर्केडी र भेलेरिया पनि उसको यो कुरामा मन्जुर हुन्छन् र तीनजनाले त्यो कोठामा बसेर रक्सी पिउन थाल्छन्। ग्लासमाथि ग्लास, बोतलमाथि बोतल। उनीहरू तीनजना नै रक्सीको नसाले गर्दा मदहोस भइसकेका थिए। करिब रातिको 12:30 बजिसकेको थियो। एलेक्जेन्डरलाई बाहिरतिर गएर आफ्नो साथीको पार्टीमा जानुपर्ने थियो, तर ऊ
ऊ त्यही कोठामा नै निदाइदिन्छ। दिनभरिको थकान र रक्सीको नसाले गर्दा एलेक्जेन्डर त्यही नै सुतिसकेको थियो। अर्कोतर्फ आर्केडी र भेलेरियाले सोचेका थिए कि पार्टी गरेर एलेक्जेन्डर आफ्नो घरमा जान्छ, तर ऊ त त्यही नै उनीहरूको बेडमै नै निदाएको थियो। तर अब यसपछि त्यो कोठामा जे हुनेवाला थियो त्यो कुरा तपाईले सायद आफ्नो सपनामा पनि सोच्न सक्नुहुन्न। एलेक्जेन्डरलाई त्यसरी बेहोसी पारामा सुतिरहेको देखेर आर्केडी र भेलेरिया दुवैजनाको मनमा केही छुट्टै किसिमको भावनाहरू उठिरहेका थिए। त्यसपछि उनीहरूले त्यही ब्याग खोज्न थाल्छन् जुनलाई उनीहरूले सुपरमार्केटबाट ल्याएका थिए र जुनमा चक्कुहरू राखिएको थियो। त्यो चक्कुहरू राखिएको झोला कोठाको एउटा कुनामा राखिएको थियो र उनीहरूले त्यो झोला भेटाउने बित्तिकै आर्केडीले झोलादेखि एउटा ठुलो चक्कुलाई निकाल्छ र भेलेरियालाई आफूसँगै लिएर बिस्तारै बिस्तारै सुतिरहेको एलेक्जेन्डर भएको ठाउँमा पुग्छ। कोठा पुरै शान्त भएको थियो। आर्केडीले भेलेरियाको आँखामा हेर्छ। भेलेरियाले केही नबोले पनि उसको आँखाले चिच्चाइ चिच्चाइ आर्केडीलाई केही भनिरहेको थियो। त्यसपछि के थियो, आर्केडीले आफ्नो हातमा भएको चक्कुले सिधा एलेक्जेन्डरको पेटमा छ्याप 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 लगातार 21 पटक प्रहार गर्छ। एलेक्जेन्डर बेहोस अवस्थामा थियो, त्यसैले ऊदेखि आफूमाथि भएको प्रहारको कुनै पनि प्रतिक्रिया आउँदैन। तर यो त सुरुवात मात्रै थियो। आर्केडीले एलेक्जेन्डरको पेटमा चक्कु हान्दै गर्दा भेलेरियाको पनि भित्रको दानव जाग्छ र उसले पनि आफ्नो हातमा चक्कु लिएर एलेक्जेन्डरको छातीमा लगातार प्रहार गर्न सुरु गर्छन्। उनीहरूले यति नराम्रोसँग उसको शरीरमा प्रहार गर्छन् कि एलेक्जेन्डरको केही समयमा नै त्यही नै मृत्यु हुन्छ। अब कोठामा थिए आर्केडी, भेलेरिया र मृत एलेक्जेन्डरको लास। उनीहरू त्यही बसेर नै एलेक्जेन्डरको रगतले नुहाएको लासलाई हेर्दै थिए। त्यत्तिकैमा भेलेरियाले आर्केडीलाई भन्छे, मलाई मान्छेको शरीरको भित्र के हुन्छ, मान्छेको भित्री भाग कस्तो हुन्छ भनेर एकदम हेर्न मन छ। मैले सधैँ यस्तै कुराहरू सोचिरहन्छु। आर्केडी पनि त्यस्तै पागल, उसले भेलेरियाको इच्छा पूरा गरिदिने सोच्छ। त्यसपछि आर्केडी आफ्नो कोठादेखि बाहिर जान्छ र गार्डनमा राखिएको रुख काट्न प्रयोग गरिने चेनसलाई उठाएर आफ्नो कोठामा लिएर आउँछ र त्यही चेनसको प्रयोग गरेर एलेक्जेन्डरको शरीरको टुक्रा टुक्रा गर्न सुरु गर्छ। तर त्यतिले पनि भेलेरियाको मन भरिएको थिएन। उसले आर्केडीलाई भन्छे, मलाई हात खुट्टा हैन, मान्छेको शरीरको मुख्य पार्ट हेर्नु छ। एलेक्जेन्डरले जवाब दिन्छ, मान्छेको शरीरको मुख्य पार्ट त मान्छेको दिमाग हो। त्यसपछि के थियो, उनीहरू दुवैजना मिलेर एलेक्जेन्डरको टाउकोमा चक्कुले प्रहार गर्न सुरु गर्छन्। उनीहरूमा पागलपन यति भरिएको थियो कि उनीहरूले हानी हानी एलेक्जेन्डरको टाउको भरि प्वाल नै प्वाल बनाइदिन्छन्। उसको टाउकोमा भएको प्वालहरूबाट आर पार हेर्न मिल्ने अवस्था भएको थियो। त्यही पनि भेलेरियाको अझैसम्म चित्त बुझेको थिएन। आर्केडीले उसको हातमा भएको चेनसको पछाडिको भारी भागदेखि एलेक्जेन्डरको टाउकोमा हानी हानी उसको खोपडी नै खोलिदिन्छ र भेलेरियाले त्यो खुलेको खोपडीमा हात हाल्छे र त्यहाँदेखि दिमागको केही टुक्राहरू निकालेर आफ्नो हातमा लिएर हेर्न थाल्छे। आर्केडीले भेलेरियालाई प्रश्न गर्छ, भयो अब तिमीलाई चित्त बुझ्यो? तर भेलेरियाको अझैसम्म पनि चित्त बुझेको थिएन। त्यसपछि ऊ केही पनि नबोली आफ्नो हातमा भएको दिमागको टुक्राहरू लिएर किचनतर्फ जान्छे र एउटा भाँडालाई ग्यासमा बसालेर त्यसपछि नुन तेल हालेर दिमागलाई पकाउन थाल्छे र 10-15 मिनट पकाएपछि भेलेरियाले त्यो पाकेको दिमागको टुक्राहरूलाई आर्केडी भएको ठाउँमा लिएर जान्छे। तपाई विश्वास गर्नुहुन्न होला, त्यसपछि ती दुवैजनाले नै त्यो दिमागलाई कुनै चिकनको मासु जसरी नै मज्जाले खान थाल्छन्। तपाईलाई लाग्यो होला सायद अब त भेलेरियाको चित्त बुझ्यो होला भन्ने। होइन, उनीहरू यतिमै रोकिँदैनन्। भेलेरियाले अब भने आर्केडीलाई एलेक्जेन्डरको पुरै टाउको नै काटेर दिन लगाउँछ। आर्केडीले फेरि पनि चेनसो स्टार्ट गर्छ र एलेक्जेन्डरको शरीरदेखि उसको टाउको काटेर भेलेरियालाई दिन्छ। त्यसपछि उनीहरू त्यो टाउकोलाई लिएर फेरि पनि किचनतर्फ जान्छन् र किचनमा भएको माइक्रोवेभ ओभनमा एलेक्जेन्डरको टाउकोलाई हालेर उसको पुरै टाउकोलाई नै पकाउन सुरु गर्छन्। केही मिनेटमा नै माइक्रोवेभदेखि भित्रको आइटम पाकिसकेको घन्टी बज्छ। भेलेरियाले माइक्रोवेभको ढोका खोल्छे। भित्र हेर्दा एलेक्जेन्डरको टाउको पाकेर बाफ निस्किरहेको थियो। त्यसपछि के थियो, उनीहरू दुवैजनाले त्यो टाउकोलाई निकालेर एउटा प्लेटमा राख्छन् र काँटा चम्चाले उसको टाउकोको भागहरू खान सुरु गर्छन्। त्यति गर्दा पनि भेलेरियाको चित्त अझै पनि बुझेको थिएन। त्यसैले ऊ फेरि पनि एलेक्जेन्डरको मृत शरीरथिम जान्छे र उसको छातीलाई चक्कुले काटेर उसको मुटुलाई बाहिर निकाल्छे। अब तपाईँ सोच्नुहोस्, त्यो 12 वर्षको बच्चीले एउटा मरेको मान्छेको मुटुलाई काँच्चै नै खान सुरु गर्छ। भेलेरियाले मुटुलाई काँच्चै नै खाइरहेको देखेर आर्केडीको मनमा पनि केही त्यस्तै गर्ने इच्छा जाग्छ र उसले त्यो ओभनमा पकाएको टाउकोदेखि उसको दुईटै आँखालाई निकाल्छ र काँटाले उठाएर मोमो खाए जस्तै नै केही नसोची खाइदिन्छ। त्यो रात मानव उनीहरू दुवैजना कुनै मानव नभएर एउटा दानव राक्षसमा परिणत भएका थिए र रातभरि नै उनीहरूको यो
दानवी प्रवृत्ति चलिरहन्छ। बिहान भएपछि एलेक्जेन्डरको फार्म हाउसको आसपासमा बस्ने छिमेकीहरूले त्यहाँ फार्म हाउस भित्रबाट केही धुवाहरू निस्किएको देख्छन् र उनीहरूलाई एलेक्जेन्डरको फार्म हाउसमा केही एक्सिडेन्ट या गडबड भयो जस्तो लाग्छ र उनीहरूले पुलिसलाई फोन गरेर बोलाइदिन्छन्। पुलिसहरू फार्म हाउसमा आउँछन् र ढोका खोल्ने प्रयास गर्छन्, तर ढोकालाई भित्रबाट लगाइएको थियो। त्यसैले उनीहरू फार्म हाउसको पछाडि गएर पछाडिको ढोका या झ्यालदेखि कोठामा जाने निर्णय लिन्छन् र पछाडि जाँदै गर्दा पुलिसहरूले जे देख्छन् उनीहरूको होस उड्छ। एलेक्जेन्डरको फार्म हाउसको पछाडिपट्टिको भुइँभरि नै कोही मान्छेको शरीरको टुक्राहरू छरिएका थिए र त्यो टुक्राहरू अरू कसैको नभएर एलेक्जेन्डरको नै थियो। खासमा भेलेरिया र आर्केडीले एलेक्जेन्डरको खान नसकेको टुक्राहरूलाई त्यही फार्म हाउसकै पछाडि नै फालिदिएर बिहान नै त्यहाँदेखि फरार भइसकेका थिए। तर उनीहरूलाई बिहानतिर त्यो घरदेखि निस्किएर भाग्दै गरेको त्यहाँ वरिपरिका मान्छेहरूले देखेका थिए। त्यसैले उनीहरूले पुलिसलाई बिहानतिर एकजना केटा र केटी त्यो घरदेखि निस्किएको कुरा बताइदिन्छन् र उनीहरू त्यो घरमा बस्न आएको नयाँ मान्छेहरू हुन् भनेर पनि पुलिसहरूले त्यही छिमेकीहरूबाट थाहा पाउँछन् र यो सब कुरा थाहा पाउन साथ पुलिसहरूले सहरभरि नै आर्केडी र भेलेरियाको खोजी कार्य तीव्र रूपले सुरु गरिदिन्छ। हरेक ठाउँको सीसीटीभी क्यामेराहरू चेक गरिन्छ र अन्ततः सेन्ट पिटर्सबर्ग सहरको एउटा कुनामा बाटोमा हिँड्दै गरेको अवस्थामा उनीहरू पुलिसको फेला पर्छन्। पुलिसले आर्केडी र भेलेरियालाई पक्राउ गरेर स्टेसन लैजान्छ र दह्रो रूपले उनीहरूको सेवा गरेर उनीहरूसँग सोधपुछ सुरु गर्छ, जसमा आर्केडीले पुलिसलाई एलेक्जेन्डरलाई मार्नुको कारण घर भाडा भएको बताउँछ, जसमा उसले घर भाडा तिर्न नपरोस् भनेर एलेक्जेन्डरको हत्या गरेको कुरा बताउँछ र जसरी उसले एलेक्जेन्डरलाई कसरी मारेको र उनीहरूले एलेक्जेन्डरसँग के कुरा गरे भनेर बोल्न थाल्छ, पुलिसहरूलाई आफ्नो कानमा विश्वास हुँदैन। पुलिसहरूले पनि आफ्नो जीवनमा पहिलो पटक त्यस्तो खालको सन्की हत्याराहरू देखेका थिए र अन्तिममा आर्केडीले जे भन्छ त्यो सुनेर त झन पुलिसहरू सक हुन्छन्। उसले भन्छ कि मैले एलेक्जेन्डरलाई मार्न मात्र चाहन्थे, मेरो गर्लफ्रेन्डले मलाई उसको शरीरको भागहरू खानको लागि उक्साएको। भेलेरियाले पनि आफ्नो सफाइमा पुलिसहरूलाई एलेक्जेन्डरले मसँग यौन सम्बन्ध बनाउन खोजेको थियो, त्यसैले मैले उसँग बदला लिएको भनेर बयान दिन्छ। पुलिसहरूलाई उनीहरूको यो कुरा विश्वास गर्न गाह्रो भएको थियो, त्यसैले पुलिसहरूले उनीहरू दुवैजनालाई एलेक्जेन्डरको फार्म हाउसमा लिएर गएर कहाँ उनीहरूले के गरेको हो भनेर देखाउन लगाउँछन्, जसको रियल फुटेज तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। उनीहरू दुवैजनामाथि हत्या र क्यानिबलिजम अर्थात् नरभक्षीको मुद्दा चल्छ र उनीहरू दोषी पनि ठहर हुन्छन्। तर भेलेरियाको उमेर मात्र 12 वर्षको भएको कारणले गर्दा उसलाई 3 वर्षको बाल सुधार केन्द्रको मात्र सजाय हुन्छ, तर आर्केडीलाई जेल चलान हुन्छ। तर जेल परेको केही समयमा नै आर्केडीले आफ्नो हातको नसा काटेर आत्महत्या गर्ने प्रयास गर्छ, तर पुलिसहरूले उसलाई बेलैमा बचाइहाल्छन्। तर जिउँदा बचे पनि आर्केडीको खुन धेरै नै बगिसकेको थियो, त्यसैले ऊ कोमामा जान्छ र 4 महिनापछि नै हस्पिटलको बेडमा नै आर्केडीको मृत्यु हुन्छ। भेलेरियाले 3 वर्ष बाल सुधार केन्द्रमा कटाएपछि उसको नाम परिवर्तन गरेर उसलाई कसैले पनि नचिन्ने स्थानमा पठाइन्छ र अहिलेको अवस्थामा भेलेरिया कहाँ छ, के गर्दैछ भन्ने कुराको बारेमा केही पनि इन्फर्मेसन पाइदैन। साथीहरू, मानसिक रोगले मान्छेलाई केदेखि के बनाइदिन सक्छ। मानसिक रोग पनि एउटा सिरियस रोग हो र यदि तपाईको वरिपरिको मान्छेलाई यस्तो कुनै पनि प्रकारको मानसिक समस्या छ भने त्यो कुरालाई मजाकको रूपमा नलिगौ र सकेसम्म छिटो डाक्टरसँग त्यसको परामर्श लिगौ। यसले कसैको जीवन सुधार्न पनि सक्छ र कसैको जीवन बचाउन पनि सक्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र जाँदै हाम्रो च्यानल नेपाल ट्राइजलाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्नुहोला। सम्पूर्ण नेपाल ट्राइज टिमदेखि नै तपाईलाई धेरै धेरै धन्यवाद।